त्यस्तो भएको भएर यो आज हामीले बिदाकै दिन भए पनि एकचोटि यसलाई हामीले अलिकति उहाँहरूलाई चाहिँ गएरै ठाउँमा सचेत गरौँ। यहाँ माइकिङ पनि गरेका छौँ, हामीले माइकिङ गऱ्यौँ, यस्तो अतिक्रमण नगर्नुहोस् भन्यौँ, सबै कुरा गरिरहेछौँ, तर उहाँहरूले मान्नु भएन र अहिले हामीले खालि सचेत गराएको छौँ, उहाँहरूले आफ्नो सामग्री निकाल्नुहोस् भनेका छौँ। अब त्यसपछि पनि मान्नु भएन भने कानुन अमान्यको कारवाही पनि हुन्छ, नियम अनुगमन त भइ नै रहन्छ, किनभने उपत्यका विकास प्राधिकरणलाई अनुगमन गर्ने अथोरिटी पनि छ, त्यस कारणले हामी अनुगमन पनि गर्छौँ।